नमस्कार सिजन मिडिया प्रालीद्वारा सञ्चालित सिजन टिभी नेपालको साप्ताहिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यसै सिलसिलामा सिजन मिडियाद्वारा हालसालै सञ्चालन गरिएको मिसेस ब्युटी क्विन नेपाल सिजन सिक्सको फर्स्ट रनर अप हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार म्याम। नमस्कार, स्वागत छ यहाँलाई हाम्रो सिजन टिभी। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै। स्टार्टिङ चाहिँ यहाँको परिचयबाटै गरौँ न है। नमस्कार, म मेरो परिचय दिनुपर्दा म सुदीक्षा बुढाथोकी श्रेष्ठ यस मिसेस ब्युटी क्विन 2023 को फर्स्ट रनर अप, साथै म व्यापारी पनि हो, मेरो कपडा पसल छ र साथै फुर्सदको टाइममा म ब्युटी कोर्स क्लासहरू लिइरहेकी छु। हजुरको बिजनेस कस्तो चलिरहेको छ? एकदम राम्रो छ म्याम, मेरो व्यवसाय राम्रो चलिरहेको छ। हजुर, लेडिज कलेक्सन हो, राम्रो छ। व्यवसाय सँगसँगै घर परिवार, घर व्यवहार कसरी चलाइराख्नु भएको छ नि? भनिन्छ नि नारीको, एउटा नारीको 10 हात हुन्छ नि म्याम, अनि त्यही नारीभित्र पर्छ जस्तो लाग्छ मलाई। त्यसैले मैले पनि राम्रोसँग चलाइरहेको छु, घर व्यवहार पनि राम्रै छ मेरो, त्यस पछाडि पसल पनि हेर्ने गर्छु। मेरो 2 छोराछोरी छ, उनीहरूलाई टाइममा स्कुल पठाउने, उनीहरू घरमा आउने टाइममा पनि मन घरमा पुगेर उनीहरूलाई खाजाहरू बनाएर खुवाउने, होमवर्कहरू सिकाउनेदेखि लिएर घर गृहस्थी सबै राम्रैसँग चलाइरहेको छु। मिसेस ब्युटी क्विन नेपाल सिजन सिक्समा भाग लिन आउनुहुँदा चाहिँ घर परिवारबाट कतिको सपोर्ट पाउनु भएको थियो? एकदम सपोर्ट पाएँ। सुरुमा त उहाँहरूलाई त्यस्तो हुने थिएन होइन, उहाँहरूले नै जा त गए नै गर भन्ने कुरा हुँदैन, मैले नै आफै आफ्नो कन्फिडेन्स लिएर आत्मबल लिएर म्यामहरूसँग सोधेँ, सोधपुछ गरेँ कस्तो छ के छ भनेर, अनि राम्रो लाग्यो। पछि घरमा गएर भने सबैजनालाई, उहाँहरूले पनि अब ठिकै छ, तिम्रो खुसी तिमीलाई राम्रो लाग्छ भनेपछि गर भन्नुभयो। सबभन्दा बढी त मेरो आमा, मेरो दिजुहरू, मेरो बहिनीले एकदम सपोर्ट गर्नुभयो मलाई, मेरो भाइले दाइले एकदम सपोर्ट गर्नुभयो। के यस्तो खालको ब्युटी पेजेन्टले मानिसहरूको पर्सनालिटी ग्रुम गर्नलाई केही मद्दत पुर्याउँछ? यो ब्युटी पेजेन्टहरूमा आइसकेपछि बाहिरी सुन्दरता मात्रै भएर पनि हुँदो रहेछ, बाहिरी भित्री दुवै सुन्दरता हुनुपर्दो रहेछ। झन् त्यसमा झन् बाहिरी सुन्दरता र भित्री सुन्दरता दुवै भयो भने झन् सुनमा सुगन्ध नै हुँदो रहेछ। सुन्दरता सँगसँगै ट्यालेन्ट, कन्फिडेन्स, बोल्ने शैली र यसमा सबैमा फिट हुनुपर्दो रहेछ जस्तो लाग्छ मलाई। मैले यहाँ आएर मेरो कन्फिडेन्स लेभल बढेको जस्तो फिल भएको छ। हजुर, पहिला चाहिँ एकदम लजाउने टाइपको मान्छे थिएँ, अहिले 2-3 अगाडि अलिकति बोल्न पनि सक्छु जस्तो लाग्छ। त्यही हजुर, मिसेस ब्युटी क्विन नेपालमा आएर चाहिँ हजुरले के सिक्नु भयो त? म फेरि सानैदेखि एकदम लजालु टाइपको मान्छे, त्यस्तो खासै मान्छेहरूसँग बोल्न लजाउने, धेरै मासहरूमा गएर बोल्न पनि डराउने लजाउने टाइपको मान्छे थिएँ होइन, अनि त्यहाँ गएर अलिकति केही कुराहरू सिकेँ, अलिकति कन्फिडेन्स पनि बढेको जस्तो पनि लाग्यो। मिसेस ब्युटी क्विन नेपालमा आउनुभन्दा अगाडि र आइसकेपछि आफूमा त्यस्तो केही चेन्जेसहरू भेट्नु भएको छ? हजुर, अलिअलि भेटेको छु। घर समाजमा अलिकति हुन्छ नि, इज्जत हुन्छ नि घरमा, अनि त्यस्तो बढ्दो रहेछ, पाएको छु चेन्जेसहरू चाहिँ। हजुर, सबैजना फ्यामिलीहरू पनि खुसी नै हुनुहुन्छ, तिमीले गएर पनि देखायौ भन्नुहुन्छ सबैजना फ्यामिलीहरूले, रमाइलो छ। सिजन मिडियालाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म यस सिजन मिडिया टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको सर म्यामहरूप्रति एकदम आभार प्रकट गर्न चाहन्छु, किनभने उहाँहरूले हामी जस्तो विवाहित महिलाहरूको लागि यो प्लेटफर्म राखिदिनु भएकोमा। सुदीक्षाजीसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला र जाँदा जाँदै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नका साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद।